ओ भाइ भूत, यो भाइ भूत। केटीहरु त झन् बसेर मुच्छ हैन। जिस्किदा नआएज मसँग किचकन्डी त भन्दा धेरै त केटीकै डर लाग्छ। यस्तो मैले पनि गर्न सकेको भए किन तिमलाई नि तर्छ छ र भूतले? हामी हेलो त्यस्तो रिन्टुङकोले राख्छ के फोनमा? अँ भन। म वाक्क भए, दिक्क भए, प्याक्क म्याक्क जेसुकै भन होइन, म हार खाएँ क्या। ल ल रुक, हामी नै आउँछौँ त्यहीँ। कहाँबाट आउँथिस विदेश? आउन त ओहो कस्तो मन छ नि भित्रबाट, भिजा दे त अहिले ब्ल्याट्टै आउँथिस नि बिचार। को रे इज? यति भएर पो रिङटोन काकको राखेको? हो जमिन इजले बोला छ। कता र? कता र होइन कि, कता र भनेको। ए ल ल हिँड्जाम दुबै। ए के रे मेरो मतलब त्यहाँ जाम। झुक्किएर बोलिस तर तेरो वास्तविकता दुबै नै हो। ढुक्क भाउ न, एक दिन यति पैसा कमाउँछु कि तिमीलाई जलाउने बेलामा नि काठको साटो पैसै पैसामा राखेर जलाउँछु। नेपालमा नक्कली नोट छाप्न पाइँदैन। त्यो रिङटोन चेन्ज गर त बाबु। यो म के सुन्दैछु? कोही बोलेकै छैन त। ओइ बुच्चे तँ चुप लाग भुत्र। इज टिचर कहिले भयो? तिमीहरू भन्दा खतरा हो भाइ। ओइ सफल यो दाइको हो र? ए थरन्डी हो सर, के बोल्नु भएको मम्मीलाई भन्दिम? आइ एम, मेरो घाँटी बाङ्गियो। तिमीहरूलाई त के हुन्छ, एक घुमाएर हान्यो भने म राजेशकै मुन्टो सड्काइदिन्छु। मलाई त्यो सर लास्टै मनपर्छ। मम्मी मम्मी सुन्दै हुन्छ? मम्मी दोकान हेर्न जानुभएको छ। दोकानको साटो तेरो भविष्य हेरेको भए अहिले तेरो ट्युसन टिचर म हुन्थ्यो कि। खाते होस् झ्याक्ने साला। ल भाइ भन त कुन नआएको क्वेसन? यो क्वेसन हो, खै खै म गरिदिन्छु म। ए रवि निकाल्ने हो? रवि दाइलाई निकाल्ने कुरा नगरे भेट्लास् नि फेरि। ए रवि भन्दैछु म। ए रवि ल भाइ यो आउँदैन मलाई। खातेको बच्चा साला। तैँले हामीलाई बोलाउन चाहिँ किन बोलाएको होस्? पढाउन हो के? कामै त देखिनँ मैले तिमीहरूको। हो त्यो त हामी खोज्दैछौँ काम, बच्चाको भविष्य बर्बाद गर्ने काम गर्नु छैन हामीलाई। खातेको बच्चा साला। हेर भाइ हो, आफ्नो भविष्य आफ्नै हातमा हुन्छ। मेरो भविष्य पनि मेरै हातमा छ। शीतललाई भन्न खोजेकोस्? अँ मेरो भविष्यको बुढी हो ऊ। ओइ के भयो, किन रोकोस्? मलाई आफ्नो बचपनको याद आयो यार। ए तेरो नि बच्चामा क्रस थियो है? अनि पानी भर्न जाँदाखेरि म नि जान्थे पानी भर्न, दुवैजनाको हेराहेरले पानी थाल्थे यो बोतलबाट झर्न। गाडीबाट झरेपछि सोच थिए कि उसले पनि मलाई हेरिरहेको छ, मेरो मायाले उसको मनलाई बेरिरहेको छ। डान्स कम्पिटिसनमा सँगै नाचेको, नाच्ने बेलामा दुवैजना मुसु मुसु हाँसेको। त्यसपछि प्रकाश अहिलेसम्म सिङ्गल नै बाँचेको। झन्डै रुनै पर्ने भयो अनि आम्मा। एउटा कुरा चाहिँ बुझेँ मैले, के समय बदलिएला तर माया महसुस गर्ने तरिका बदलिँदैन रहेछ। यो माया हो त फुच्चेहरूलाई के थाहा 90s किडको कुराहरू? कहिले नोकिया मोबाइलमा स्नेकको गेम खेलेछस् लामो हुने? यिनीहरूले पनि खेलेछन् हो त नि, तर स्नेक र फोन बदलियो। फेरि के भयो, किन रोको? बच्चा हुँदाको सपनाको याद आयो यार। मुथ बालक तुर्काइदेऊ, तिमी जहाँ मुत्छौ त्यही हो टोयलेट बालक। म मुतिरहेछु होइन, मैले याद गरेको त्यो बासुइँ उडिरहेछ मेरै आँखा अगाडि उडिरहेछ होइन, अनि म सास फेर्दा त्यही बाफ छिरिरहेछ क्या। हामी मुद्दाखेरि आफ्नो मुद खाँदो रहेछु यार गाइस। वाटर भेपर भनेको त्यही होइन रु है? त्यही होला नि खै, मैले त पानी खान्छु मलाई के थाहा। उल्टो हातले कहिले मान्छे मरेको सुनेको छैन सुन नि, यही हात हो नि, याद गरिरह। मम्मा मैले त मुत नै खान्छु दाइ। ओइ तँसँग डरायो त दाइ त? मैले एकचोटि मेरो छिर्दै गरेको गु पनि अड्किन्छ छेउमा अगाडि थोपडा देख्छु भने खातेहरू सला। जिन्दगी त बच्चामै ठिक थियो यार, न कसैको डर न कसैको कर, न थियो नै सपना पुरा गर्ने डर, न त राम्ररी थाहा नै थियो के होला आफ्नो थर। डिप्रेसन हुँदा यस्तै फिल हुन्छ र होइन रे? खै मलाई थाहा छैन, इज दाई डिप्रेसनको बारेमा केही बोलिदिनु न। डिप्रेसनको बारेमा म के भन्नु यार, डिप्रेसनको बारेमा मैले के भन्न सक्दिनँ। कस्तो फिल हुन्छ त भनिदिनु। म कान काटिदिन्छु, कहाँ कान काटिदिन्छु, घाँटी रेट दिन्छु, आफ्नो घाँटी नै रेट दिन्छु। डिप्रेसनले हो कि खै, मेरो कपाल पनि झर्न थालेको छ आजकल। कपाल झरेर टेन्सन यार गाइस, यार जहिले कपाल झरेर यार। भगवान मलाई ठुलो नबनाउनु प्लिज। सानो खालको गाइस, टेक केयर है त। मलाई त ठुलो भएर बिहा गर्नु छ शीतलसँग। त्यो सोचेर पहिले
मैले बनाउनु पर्यो त्यो बिहा गर्नुपर्छ म चाहिँ योसँग अब 80 वर्ष योसँग चाहिँ अब 70-50 वर्ष जति भयो भने बिताउन आँट्दैछु भनेर त्यो तिमीहरूले पहिल्यै दिमागमा प्लान गर्नु पर्यो क्या 80 वर्ष होइन 100 वर्ष बाँच्छु म उसँग बच्चालाई दुःख पाउने कुरा नसिका त तिमी मर्दाखेरि पनि त्यो चित्त दुख्छ होला क्या सोच त एकचोटि आफै सोच न हो यार गाह्रो हुँदो रहेछ यार एक्लै मर्नु त हाउ इज नेपाल रिच इन वाटर रिसोर्सेस नेपाल धनी देश हो हैन र नेपाल पानीमा धनी देश त्यो पानी देखि चाहिँ मलाई डर लाग्यो यार गाइस कति लिन्छ नि सरले ट्युसन पढाएको फ्रेममा हो देखिरहेछ फर्स्टमा त कस्तो फनी देखिन्छ कि जस्तो लाग्यो कस्तो ह्यान्डसम देखिरहेको कस्तो देश हो त नि भन्नु न त आन्सर गरिबको पो देश हो त नेपाल कस्तो कुरा गरेको यार गरिबको देश दुबई कतार हो मतलब बुझाउनु पर्दैन अवस्था बुझ आफ्नो अनि दाई धनीको देश चाहिँ कुन हो नि क्यानाडा र अस्ट्रेलिया खातेहरू साला विदेश आउन मन छैन जस्तो गर्छ कहिले बन्छ यार हाम्रो देश प्रचण्ड आएर देश बनिँदैन राजा आएर देश बनिँदैन ओली आएर देश बनिने होइन क्या चुतिया मात्र बनिन्छ तिनीहरू आएर त देश बनाउनको लागि साखर एकै बुद्धि भएको मान्छे चाहिन्छ यसले देश बेच्छ भनेर थापाई त्यो मान्छेहरू नै माथि पुगेर चलाएको छ देश तँलाई थर्काएको छ भने त्यो कसरी बुद्धि नभएको मान्छे हो को त बुद्धि नभएको मान्छे त्यसो भए त्यो पो बुद्धि भएको मान्छे हो हामी हो बुद्धि नभएको मान्छे त कहिले बन्छ कै देश यार अबको 300-400 वर्ष क्या आफ्नो लाइफ चाहिँ गेडा जस्तो छ अनि सबलाई चिन्ता चाहिँ देशको छ कस्तो हो र बिमल दाइ गेडा जस्तो लाइफ नत्रक्क परेको दाइ अझै एउटा क्वेसन मेरो पनि आफ्नै क्वेसन छ के भन त के तिमी रिजल्ट आएको दिन पढ्न बसेछौ कहाँ छ त्यो घटिया औला को यो अङ्कल मेरो बाउ भन्दा नि खतरा रहेछ त आज हाम्रो रिजल्ट हो कि त्यही भएर पढ्न आएको त्यो यहाँ रिजल्ट डेमा को पढ्छ मार्क्स थोरै र बाउको डर धेरै लाग्नेहरू अबै भाइ त्यो झापडमा कहिले बिर्सिन् यार फेरि के भयो किन रोकोस् म बच्चा हुँदाको रिजल्ट डेको याद आयो यार मलाई बाबा हेर्नुहोस् त टोटलमा 70 आयो मेरो आहा कति राम्रो भोलि पर्सि म त नै टोटल पढाउँछु है थ्याङ्क यू बाबा सबै विषय जोडेर आएको 70 खातेको बच्चा साला दाइ तपाईँको टी सर्ट कसैले किनेन है त्यही भएर हटाइदिएँ मैले दोकानबाट ए त्यही भएर पो यहाँ घरमा ल्याएर झुन्नाको हो अँ दाइ त्यसो भए दोकानको सबै सामान कोठामा ल्याएर राख कि पिक्चर तेरो दोकानमा महिनामा लाखको कारोबार हुन्छ हाम्रो अनि मेरो टी सर्ट चाहिँ किन बिकेन त भात खाँदा पनि अलिअलि सीता खेर जान्छ फेरि के भयो किन रोकोस् सीताको याद आयो यार जहिले म्याम पाका मलाई लिन पठाउँछ यार पानी सरी अझै तलाई नै हेरिरहेछ त्यसले त्यसको काम नै मलाई हेर्ने छोड्दै झ्यापड खाएको थाहा नै पाछैन जस्तो छ यसले मलाई छोएर गएन अब चाहिँ केही होला जस्तो छ नयाँ साल लाग्यो भाइ नयाँ सालको रिजोल्युसन के छ तिम्रो साल मात्र बदलिएको हो हाल बदलिएको होइन कसैले सपोर्ट गर्नु पर्यो नि मेरो कुरालाई तिमीहरू आफू जुत्ता किनेर लगाउन सक्दैनौ भने तिमीहरूको लागि कसैले जुत्ता ल्याएर लगाइदिने त्यहाँ सोचेर त बसेर हुँदैन नि त मेरो जुत्ता लाएर हिँड्छ त फेरि यो लगाउँछु त भाइ लगाउँछु त अनि के भयो त लगाउँदा त ल यार धेरै नै अँध्यारो पो भएछ त बिमल म घर कसरी जाउँ अब डर लाग्छ यार मलाई एक्लै हिँड्नु सक्दैन खातेहरू साला सफल बाबु बत्ती बाल न आफ्नो काम पर्दा त तिमी भन्नु हुँदो रहेछ त थोपडा हेर न त्यहाँ जिउँदै राख्छस् खै कहाँ छ नतर्सा नि यार जिस्केको सानो खालको जिस्केको ओइ तेरो पछाडि हिँड त साँच्ची छ मतलबै छैन भाइ जोसुकै होस् बाजिलो राक्षसको तुरी नै काटिदिन्छु